मर्चू को क्या रे मनसोटी बारंबार नौराती मनसोटी बारंबार नौराती नाच को निकाल के तुम क्या कर रहे हो गाइस क्लास करो सब बजो खोला जसरी मेरो टाउमै तिम्रो माया कालेज बजो खोला भने बजो खोला जसरी जम्मै तिम्रो माया कालेज म टाउमै बजोस् भनिरहन्छ हामी मर्छु पो क्या रे भनसोटी बारम्बार नराती ए भनसोटी बारम्बार नराती Oh my God, कति भने मर्छु पो क्या रे भनसोटी बारो बन्न धाती भनसोटी बारो बन्न राती ए छोयाको डोको सानो माया हे लगाउने डोको मैसैमा मर्छु पो क्या रे भनसोटी ओके हामी चाहिँ अब के अरे दक्षिणकाली रिसोर्टबाट चाहिँ हामी फर्केर जाँदैछौँ गाडी आयो फेरि आज ब्याटीले तर कसैले हेर्दैन कि त्यही भएर त हाल्नु लाग्यो एकदम रमाइलो रहेछ यो सम्झना बिर्सना सलललला झन्झन बढ्यो बिर्सना सलललला माया चोयाको डोको सानो माया लगाउने डोको वैसैमा मर्छु पो क्या रे भनसोटी बारम्बार नराती ए भनसोटी बारम्बार नराती सोटी बारम्बार नराती जस्ट एउटा कुरा होइन जस्तै हामी यसरी ननाच्न राख्दाखेरि धेरै टाइम लाग्छ होइन अब चाहिँ इन गर्दियो हैन नगर्नु न इन गर अनि नेक्स्ट ल अर्को आइ छ किन इन
ले बोलाउनु पर्दैन माया भए डराउनु पर्दैन त्यसैले नै बोलाउन मन लाग्यो माया भए डराउन के खासो बोलाउनु पर्दैन माया भए डराउनु पर्दैन चारजना अहिले त म कस्तो राम्रो देखिरहेको छु शिला म्याम राम्रो लाग्दैछ होइन तपाईँलाई त्यसो के होला अब किन राम्रो लाग्यो होला यो पज गर न अर्को नेक्स्ट पज गर्नु मिल्दैन क्या इन गर्दिन अगाडि हेर्न गयो क्या